गुगलमा जानुहोस् र तपाईको क्यारियरको वेबसाइट खोज्नुहोस्, जस्तै फेडेक्स, युपीएस वा अमेजनले तपाईको क्षेत्रमा चयन गरेको जुनसुकै क्यारियर हो। त्यसपछि त्यसको अफिसियल साइटमा जानुहोस्। साइट लोड भएपछि आवश्यक कुकी पर्मिसन स्वीकृत गर्नुहोस्। त्यसपछि सिपिङ मेनुमा जानुहोस् र स्केड्युल अ कलेक्सन भन्ने विकल्प रोज्नुहोस्। यसले एउटा कलेक्सन बुकिङ फर्म खोल्नेछ। यदि तपाईको सो क्यारियरसँग पहिले नै एक एकाउन्ट छ भने केही फिल्डहरू आफै अटोफिल हुनेछन्। एकाउन्ट बनाउनु प्राय निःशुल्क हुन्छ। यस उदाहरणमा हामी साइन इन छैनौं, त्यसैले सबै विवरणहरू म्यानुअली भरौं। पहिलो प्रश्न हुनेछ कि के तपाईको प्री-प्रिन्टेड लेबल छ। यहाँ यस चयन गर्नुहोस् किनभने तपाईले पहिले नै आफ्नो बक्स लेबल प्रिन्ट गर्नुभएको छ। त्यसपछि पहिले कपी गरेको ट्र्याकिङ नम्बर फिल्डमा टाइप गर्नुहोस्। यदि तपाईं धेरै बक्सहरू पठाइरहनु भएको छ भने हरेक बक्सको ट्र्याकिङ नम्बर फरक हुनेछ। धेरै नम्बरहरू प्रविष्ट गर्न पहिलो नम्बर लेख्नुहोस्, त्यसपछि कमा राख्नुहोस्, त्यसपछि स्पेस वा बिना स्पेस अर्को नम्बर टाइप गर्नुहोस् र यसरी क्रमशः थप्दै जानुहोस्। अब आफ्नो कम्पनी वा बिजनेस नेम लेख्नुहोस्। त्यसपछि फुल कलेक्सन एड्रेस प्रविष्ट गर्नुहोस्। यही ठेगानामा ड्राइभर तपाईको प्याकेज लिन आउनेछ। यदि तपाईं कलेक्सन विन्डोको समयमा घरमा हुन सक्नुहुन्न भने तपाईं पिकअप आफ्नो साथीको घर वा कुनै यस्तो ठेगानामा राख्न सक्नुहुन्छ जहाँ कोही उपस्थित हुनेछ। ड्राइभर तपाईले दिएको ठेगानामा मात्र आउनेछ, त्यसैले विवरणहरू बिल्कुल सही हुनु जरुरी छ। अब प्याकेज इन्फर्मेसन थप्नुहोस्। तपाईले कति बक्स पठाइरहनु भएको छ र तिनीहरूको कुल तौल कति हो भनेर लेख्नुहोस्। उदाहरणका लागि, यदि तपाईं एउटा बक्स पठाउँदै हुनुहुन्छ जसको तौल 10 किलोग्राम छ भने 1 रोज्नुहोस् र 10 किलोग्राम लेख्नुहोस्। तर यदि तपाईं 10वटा बक्स पठाउँदै हुनुहुन्छ र हरेकको तौल 10 किलोग्राम छ भने कुल 100 किलोग्राम लेख्नुहोस्। क्यारियरलाई यो जानकारी चाहिन्छ ताकि उनीहरूले उपयुक्त ड्राइभर र गाडी पठाउन सकुन्। तपाईले यसबाहेक यो पनि जनाउनु पर्छ कि तपाईका कुनै बक्सको तौल 32 किलोग्राम भन्दा बढी छ कि छैन। त्यसपछि तपाईं आफ्नो मनपर्ने कलेक्सन टाइम विन्डो चयन गर्न सक्नुहुन्छ। क्यारियर सेवा धेरै लचिलो हुन्छ र तपाईको स्थान र उनीहरूको कट अफ टाइम अनुसार उनीहरूले तपाईको सिपमेन्ट अर्को दिनमै सङ्कलन गर्न सक्छन्। प्राय क्यारियरहरूले पिकअपका लागि केही घन्टाको विन्डोभित्र काम गर्छन्। आफ्नो कलेक्सन लोकेसन प्रेफरेन्स चयन गर्नुहोस्, आफ्नो इमेल एड्रेस लेख्नुहोस् र नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरेपछि सबै जानकारीहरू सावधानीपूर्वक समीक्षा गर्नुहोस् र कन्फर्म बटन थिच्नुहोस्। धेरै मानिसहरूले गल्तीले यो कन्फर्मेसन स्टेप छुटाउँछन् जसको कारण ड्राइभर आइपुग्दैन। जब तपाईले कन्फर्म गर्नुभयो त्यसपछि यो प्रक्रिया पूर्ण रूपमा समाप्त हुन्छ।